गणित प्रेमी सम्पूर्ण मनहरुमा नमस्कार अनि स्वागत। तपाईहरु म्याथ फर यू को यस्तो युट्युब च्यानल हेर्दै हुनुहुन्छ जहाँ नेपालका विभिन्न बोर्डहरु यानि सिटिभिटी ट्यू को सिलेबस भित्र रहँदै म्याथमेटिक्सका विभिन्न बुकहरुको साथै ओल इज गोल्ड को ए टु जेड कन्सेप्ट सहित सोलुसन पाउनुहुनेछ। आशा छ यसमा राखेका भिडियोहरु तपाईको सहयोगी बन्नेछन्। साथै यो च्यानललाई पनि लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरी मलाई हौसला प्रदान गर्नुहुनेछ ताकि आगामी दिनहरुमा यी र यस्तै खाले भिडियोहरुलाई निरन्तरता दिन सकूँ। यो भिडियो नितान्त रूपमा अस्मिता प्रकाशन काठमाडौँको अनुमतिमा तयार पार्दैछु। बीबीएस फर्स्ट इयरको पीडीएफ भर्जन उपलब्ध गराउने अस्मिता प्रकाशन, सीमा मेस तथा लेखक आदरणीय सरहरूप्रति हार्दिक नमन तथा आभारी छु। के तपाईँ बीबीएस फर्स्ट इयरमा अध्ययन गर्दै हुनुहुन्छ? यदि हो भने आज यो बुक सुरक्षित गर्नुहोला। नेपालका प्राय पुस्तक पसलहरूमा यो उपलब्ध छ र यही उत्कृष्ट बुकलाई आधार बनाएर मैले यो भिडियो बनाउँदैछु। क्वेसन नम्बर 16 बाट सुरु गरौँ। यहाँभन्दा अगाडिको क्वेसनहरू अघिल्ला भिडियोहरूमा गरिसकेका छन्। 16 नम्बरमा छ क्वेसन, हेरौँ। एज वी नो मीन इज टेकन एज द ब्यालेन्स पोइन्ट फर एनी डिस्ट्रिब्युसन्स। कुनै पनि डिस्ट्रिब्युसनमा मिनलाई हामीले के को रूपमा लिन्छौँ? ब्यालेन्स पोइन्टको रूपमा लिन्छौँ रे। त्यो मिन भनेको के हो त? यक्स बार हो। मैले यसलाई यतापट्टि मिलाएर लेखिहालेँ है त। मिन भन्ने कुरा यहाँ यो क्वेसनमा आएको कारणले गर्दाखेरि मैले मिनलाई अहिले यक्स बार भनेर यहाँ लेखिहालेँ। लेख्नुको कारण पनि छ, त्यो मैले बुझाउँछु। अनि यति लेखिसकेपछि मैले यहाँ काम गर्दैछु, अरू क्वेसन पढ्छु। बिकज द सम अफ अल अब्जर्भेसन, प्रत्येक अब्जर्भेसनको कुरा छ, समको कुरा पनि आयो। मैले यहाँ यसरी अगाडि सम लगाइदिएँ। अफ अल अब्जर्भेसन, अब्जर्भेसन भनेको के हुन् त? हामीलाई दिएको डाटा हो। डाटालाई हामीले केले जनाउँछौँ? यक्सले जनाउँछौँ। यक्स लेखेँ है। अनि अरू के भनिरहेको छ यसरी हेरौँ। एक्सप्रेस एज अ पोजिटिभ एन्ड नेगेटिभ डिस्टेन्स फ्रम द ब्यालेन्स पोइन्ट। कहाँबाट त? यो अब्जर्भेसनलाई कहाँबाट एक्सप्रेस गर्ने रे? ब्यालेन्स पोइन्टबाट। भनेपछि हामीले भर्खरै फाइन्ड आउट गऱ्यौँ यो चाहिँ अब्जर्भेसन हो। अब्जर्भेसनलाई ब्यालेन्स पोइन्टबाट घटाउने हो भने यसको रिजल्ट कति हुन्छ भनेर भनेको छ? इक्वल टु 0 भनेर भनिरहेछ। भनेपछि यसले भनेको कुरा के रहेछ त? माइनस सम अगाडि आइहाल्यो, इक्वल टु 0। यो प्रुभ गर्नुपर्ने रहेछ। जति लामो स्टेटमेन्ट भए पनि हामीलाई यो क्वेसन, यो स्टेटमेन्टले भन्न खोजेको कुरा के रहेछ? यति कुरा न हो। हेन्स, अब के भन्दैछ यसले? हेन्स युज दिस स्टेटमेन्ट फर द सेट अफ स्कोर के छ? 3, 6, 2, 0, 4 एन्ड अल्सो भेरिफाई द स्टेटमेन्ट भनेर भनिरहेको छ। हामीले यो थ्योरमको रूपमा पनि प्रुभ गर्न सकिन्थ्यो, तर क्वेसनले एउटा न्युमेरिकल प्रब्लम दिएर न्युमेरिकल्ली प्रुभ गर भनेर भनिरहेको छ। झन् हामीलाई सजिलो भयो न्युमेरिकल्ली प्रुभ गर्नको निमित्त। अब यसलाई सोलुसनबाट जाउँ। सोलुसनमा कसरी गर्न सकिन्छ त? सोलुसनभन्दा पहिला टेबल बनाऊ र टेबलको माथि क्यालकुलेसन अफ टेबल भनेर लेखौँ है। अब यहाँ क्यालकुलेसन अफ टेबल भन्दा पनि भेरिफिकेसन भनेर लेख्दा हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। भेरिफिकेसन अफ के लेख्दा हुन्थ्यो? यक्स समेसन यक्स माइनस यक्स बार इक्वल टु 0 भनेर यहाँ लेख्दा राम्रो हुन्छ। अब यसलाई यसरी अगाडि बढाउँ। मलाई दिएको डाटालाई, यो डाटा छ नि मलाई यहाँ माथि दिएको छ, यो भनेको डाटा हो, यक्स हो, अब्जर्भेसन हो। यो इन्डिभिजुअल सिरिजमा छ। मैले यसलाई यहाँबाट लेख्न सुरु गर्छु। यक्स, यक्स कुन कुन दिएको छ? 3, 6, 2, 0 र 4 लाई मैले यहाँ लेखेँ। मलाई प्रुभ गर्नुपर्ने कुरामा यक्स बार चाहिएको छ। यक्स कुरा त यहाँ आउँथ्यो, यो समेसन त दुईतर्फ बाँडिन्छ, ठिकै छ। यो यक्स कुरा त यहाँबाट आइहाल्यो, सकिहाल्यो, तर यक्स बार पनि चाहिएको छ। इन्डिभिजुअल सिरिजमा यक्स बार निकाल्ने हामीसँग के छ त? फर्मुला छ। कुन फर्मुला छ त? त्यो पनि लेख्छु मैले है। यक्स बार भनेको इन्डिभिजुअल सिरिजमा यक्स बार इक्वल टु समेसन यक्स बाई यन हो, होइन त? अब यन कहाँबाट निकाल्ने? समेसन यक्स त निकालिएला, यो जोड्यो भने यो जोडेर राखिहालौँ। समेसन यक्स भनेको
समेसन यक्स इक्वल टु सम्पूर्ण जोड्दाखेरि कति आउँछ 15 आउँदो रहेछ। यन कहाँबाट आउने त भन्ने हुनसक्छ। यन भनेको यहीँ दिएको काउन्ट गर्ने हो। कतिवटा छन् अब्जर्भेसन? एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। भनेपछि यन कति भयो त 5 भयो। यन इक्वल टु 5 यहाँ राखिदिउँ। भनेपछि समेसन यक्स पनि हामीसँग छ र यन पनि दुइटै छ होइन। के छ अरे समेसन यक्स र यन दुइटै छ भनेपछि हामीले के गर्न सकिन्छ यक्स बार पनि निकाल्न सक्छौँ। त्यो पनि निकालौँ। यक्स बार इक्वल टु कति त समेसन यक्स बाई यन। समेसन यक्सको भ्यालु 15 र यनको भ्यालु 5 राख्दाखेरि रिजल्ट आयो 3। हामीले चाहेको कुरा फाइनल गरिसक्यौँ। यक्स माइनस यक्स बार त अब यहाँ लेख्नु पऱ्यो। यो कोलममा के लेख्ने त यक्स माइनस यक्स बार लेख्नु पऱ्यो। यक्स माइनस यक्स बार। यक्स बार त हामीले भर्खरै यहाँबाट 3 फाइन्ड आउट गरेका छौँ। यही 3 लएर यो यक्स बारमा हामी पुट गर्छौँ। यो 3 लएर हामीले के गर्छौँ यो यक्स बारमा यहाँ पुट गरेर राखिदिन्छौँ। राख्दा कति हुने भयो यक्स माइनस 3 हुने भयो। यक्स त कहाँको रिजल्ट हो यो हो रेस्पेक्टिभली है। यो हो यक्स भनेको। भनेपछि यक्सको भ्यालु अब कति राखौँ 3 माइनस 3 गर्दा कति आउँछ यहाँ 0 आउँछ। त्यही कुरा लेख्दैछु 0। अब 6 माइनस 3 गर्दा 3, 2 माइनस 3 गर्दा -1, 0 माइनस 3 गर्दाखेरि -3 नै भयो। 4 माइनस 3 गर्दाखेरि 1 यहाँ आयो। अब यसलाई समको रूपमा हामीलाई चाहिएको छ यहाँ प्रुभ गर्नुपर्ने कुरा। त्यही भएर सम गरिदिउँ। यहाँ समेसन यक्स माइनस यक्स बार इक्वल टु गर्नुपर्ने हो। यसलाई पनि म यहाँ देखाउँदैछु यसरी। यहाँ कसरी हुन्छ त हेरौँ त। यो 3 र यो 3 कट हुन्छ। त्यस्तै यो -1 र यो +1 पनि कट हुन्छ। भनेपछि यसको सम कति आयो त 0 आयो। हामीलाई प्रुभ गर्नुपर्ने कुरा आइहाल्यो, प्रुभ भइहाल्यो। यक्स माइनस यक्स बार इक्वल टु 0 यही प्रुभ गर्नुपर्ने होइन हो। प्रुभ भइहाल्यो। प्रुभ भएको कुरालाई मिलाएर लेखिदिउँ यहाँ। हेन्स फर द गिभन सेट अफ डाटा समेसन यक्स माइनस यक्स बार इक्वल टु 0 भेरिफाइड भनेर लेखौँ। क्वेसन नम्बर 17 छ द मिन वेट अफ 150 स्टुडेन्ट इन अ सर्टेन क्लास इज 60। एउटा कुनै क्लासका 150 जना स्टुडेन्टहरूको मिन चाहिँ 60 केजी छ। वेट मिन वेट भनेको 60 केजी रहेछ। त्यो क्लासमा त के हुने भयो बोइज पनि हुने भए र गर्ल्सहरू पनि हुने भए। र द मिन वेट अफ बोइज इन द क्लास इज 70 केजी छ मिन वेट केटाहरूको। एन्ड द्याट अफ गर्ल्स इज 55 केजी र केटीहरूको वेट मिन वेट चाहिँ 55 केजी छ भने फाइन्ड द नम्बर अफ बोइज एन्ड द नम्बर अफ गर्ल्स इन द क्लास भनेर सोधिरहेको छ। हामीलाई जस्ट 150 जना स्टुडेन्ट छन् भन्ने कुराले जानकारी दियो र 150 वटै स्टुडेन्टहरूको औसत वेट चाहिँ 60 केजी छ भनेर पनि जानकारी दियो। अनि औसत वेट केटाहरूको 70 केजी र केटीहरूको 55 केजी छ भनेर पनि जानकारी दियो। अब हामीले यही डाटाको आधारमा के फाइन्ड आउट गर्नुपर्ने छ केटा कति छन् र केटी कति छन् त त्यो क्लासमा भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने छ। यो क्वेसन कस्तो भयो त यहाँ हामीले अब कम्बाइन अर्थमेटिक मिनको फर्मुला लगाउनु पर्यो। जुन फर्मुला पहिलो भिडियोमा मैले वेल एक्सप्लेन गरेको छु। जसले हेर्नुभएको छैन त्यहाँ गएर हेर्न सक्नुहुन्छ एकचोटि। कम्बाइन अर्थमेटिक मिनको फर्मुला राम्रोसँग त्यहाँ एक्सप्लेन गरिएको छ। मैले यहाँ दिएको कुरालाई अब सिम्बोलाइज गरेर मिलाएर राख्छु। यन भनेको त 150 भयो नि त टोटल। यन इक्वल टु n1 प्लस n2 गर्छु किनकि हामीसँग केटा र केटी दुईटा छन् क्लासमा। n1 भनेको बोइजको सङ्ख्या र n2 भनेको गर्ल्सको सङ्ख्या भनेर मैले माने अहिले एकछिनलाई है। n1 प्लस n2 जम्मा टोटल कति छन् त स्टुडेन्ट 150 यतापट्टि राखिदिएँ। अनि यो हामीसँग छ नि यो 70 केजी चाहिँ केटाहरूको वेट हो मिन वेट। त्यही भएर यक्स बार 1 गरेँ। 1 भनिसकेपछि बोइजलाई जनाउँछ है। यो बोइजको कुरा यतापट्टि लेखिदिउँ साइडमा यो बोइज। अनि त्यस्तै यक्स 2 भन्दा बित्तिकै केटीहरूलाई जनाउँछ। यक्स 2 को बार भन्दा बित्तिकै केटीहरूको मिन वेटलाई जनाउँछ। यसलाई गर्ल्स भनेर लेखिदिउँ। यो चाहिँ भनेपछि हामीसँग
x1 को बार पनि छ, x2 को बार पनि छ। त्यस्तै हामीलाई 150 वटा स्टुडेन्टहरूको के दिएको छ, मेन वेट पनि दिएको छ 60। त्यसलाई के गरौँ, x बार भनेको x1 2 भनौँ, केटा र केटी दुईटैको 60 छ भनेर यतापट्टि राख्दिउँ। यति भइसकेपछि हामीसँग मिन अर्थमेटिक वेटेड अर्थमेटिक मिन निकाल्ने फर्मुला छ, त्यही फर्मुला लाग्छौँ। मैले यहाँ अहिले एक्सप्लेन गरेका कुरालाई यता थोरै मिलाएर लेख्ने प्रयास गरौँ। सोल्युसनको फर्ममा लेट n1 and n2 be the number of boys and number of girls respectively। भन्नुको मतलब n1 ले बोइजलाई जनाउँछ र n2 ले गर्ल्सको सङ्ख्यालाई जनाउँछ। फ्रम अ गिभन क्वेसनले दिएको छ यो कुरा के दिएको छ, टोटल नम्बर अफ स्टुडेन्ट आई n1 प्लस n2 इक्वल टु 150 क्वेसनले दिएको छ। मैले यहाँभन्दा अगाडि पनि यसरी मिलाएर राखिसकेको छु यतापट्टि। अब म के गर्दैछु, और n1 भनेको 150 माइनस n2 गर्न मिल्यो। यसलाई यो n2 लाई उता लाने हो भने के हुन्छ त, यो n2 लाई उता लाने बित्तिकै माइनस बनिन्छ। n1 इक्वल टु 150 माइनस n2 भनेर राखेँ। अब मैले यसलाई इक्वेसन 1 भनेर मानिदिन्छु। अब के गर्छु, मैले अहिले वेटेड अर्थमेटिक मिनको फर्मुला लगाउँदै गर्दाखेरि त्यहाँ दुईटा n1 र n2 दुईटा भेरिएबल हुने भएको कारणले गर्दाखेरि एउटै भेरिएबलमा चेन्ज गर्नको निमित्त मैले 150 माइनस n2 गरेको हो। र यो n2 लाई अगाडि राखेर यसरी यो n2 लाई अगाडि राखेर n1 लाई पछाडि राखेको भए पनि हुन्थ्यो। जस्तो कि n2 इक्वल टु 150 माइनस n1 पनि गर्न मिल्छ है। आफूलाई जुन मन लाग्छ त्यही गर्दा हुन्छ। अब यो किन यसरी इक्वेसन 1 भनिरहेको छु भन्ने कुरा अहिले फर्मुला लगाउँदाखेरि म क्लियर पार्नेछु। जस्ट त्यो फर्मुलामा एउटै भेरिएबल बनाउने n1 अथवा n2 मात्र बनाउनको निमित्त अहिले n2 मात्र बन्छ। यसले गर्दाखेरि हेरौँ, मिन वेट अफ अल स्टुडेन्ट्स कति छ त, मिन वेट भनेको 60 छ। यहाँ अगाडि नै मैले देखाइसकेको छु, यहाँ लेखिसकेको छु, त्यही लेखिन्छ 60। यसलाई x1 2 को बार इक्वल टु 60 केजी भनेर लेखौँ। नाउ मिन वेट अफ अ बोइज भनेको कति छ, x1 को बार भनेको 70 केजी, मैले यहीँ पहिल्यै जनाइसकेको छु। अब मिन वेट अफ गर्ल्स भनेर x2 ले हामी जनाउँछौँ। मिन वेट अफ गर्ल्स इक्वल टु x2 को बार इक्वल टु 55 केजी। अब वी नो, अब हामी कम्बाइन अर्थमेटिक मिनको फर्मुला लेख्छौँ। x1 2 को बार इक्वल टु n1 x1 को बार प्लस n2 x2 को बार बाई n1 प्लस n2 हुन्छ, जुन कम्बाइन अर्थमेटिक मिनको फर्मुलाको रूपमा हामी लेख्दैछौँ यहाँ। अब यही फर्मुला लगाएर हामीले के गर्छौँ त, नम्बर अफ बोइज र नम्बर अफ गर्ल्स निकाल्छौँ। हेरौँ अब तलबाट के गर्ने हो त, अब माथि हामीले भ्यालु फाइन्ड आउट गरिसकेका छौँ, त्यही फाइन्ड आउट गरेको भ्यालु पुट गर्छौँ यो फर्मुलामा, सब्स्टिट्युटिङ द गिभन भ्यालुज। अब त्यसपछि के पाउँछौँ त, यहाँ हेरौँ, x1 2 भनेको कति निकालेका छौँ, 60 केजी राखिसकेँ मैले यहाँ। र n1 भनेको मैले पहिल्यै निकालेको छु, हेर यहाँ n1 भनेको 150 माइनस n2 भनेर मैले निकालेको छु। यही कुरा यहाँ राखेँ। यो n1 लाई n1 मात्र राखेर n2 को फर्ममा कन्भर्ट गरेको भए पनि केही फरक पर्ने थिएन, मैले अगाडि नै भनिसकेको कुरा। अगाडि इक्वेसन नम्बर 1 किन लगाएको भन्ने कुरा यहाँबाट क्लियर भयो होला। अब x1 को बार भनेको यहाँबाट 70 केजी छँदैछ, 70 राखेँ। अब यो प्लसको प्लस बाँकी रहेको कुरा n2 को n2 नै राखियो र x2 को भ्यालु हामीसँग माथिबाट x2 को बारको भ्यालु 55 छ, त्यही लिएर राखिदिएँ है। दुईटै इक्वेसन केमा, दुईटै यो माथिको न्युमेरेटर केमा गयो, n2 मा गयो। भनेपछि हामीलाई क्याल्कुलेसन गर्न, क्रस मल्टिप्लिकेसन गरेर क्याल्कुलेसन गर्न सजिलो हुने भयो। अहिले यहाँ पनि n1 यहाँ n2 भएको भए हामीलाई क्याल्कुलेसन गर्न गाह्रो हुन्थ्यो, त्यही भएर माथि नै कन्भर्ट गरेर राखेको हो। यो n2 लाई n1 को फर्मेटमा कन्भर्ट गर्दा पनि केही फरक पर्दैन।
बाई n1 प्लस n2 को भ्यालु हामीलाई चाहिएको छ n1 प्लस n2 n1 प्लस n2 को भ्यालु हामीले पहिले निकालेका छौँ n1 प्लस n2 इक्वल टु 150 छ यही कुरा हामीले अब तल राख्छौँ 150 अब जस्ट क्याल्कुलेसन गर्ने पार्ट मात्र बाँकी रह्यो अरु सम्पूर्ण काम सकिसकेको छ हेरौँ और यो र यो मल्टिप्लाई गर्दाखेरि 900 बाँकी रहेको कुरालाई यसरी मिलाएर राखौँ अब यो सबै क्याल्कुलेसन माथिको क्याल्कुलेसन सबै गर्दाखेरि यति आयो यो यतापट्टि मल्टिप्लाई भएको छ है यसमा कुनै दुविधा छैन जस्तो लाग्छ मलाई प्लस यो र यो सबट्र्याक्ट गर्दाखेरि यो र यो सबट्र्याक्ट गर्दाखेरि माइनस आयो भने यो र यो क्याल्कुलेसन गर्दा यति आयो त्यसपछि बाँकी रहेको कुरालाई यो माइनस माइनस काट्दिने हो भने र क्याल्कुलेसन गर्दा n2 को भ्यालु 100 आयो n2 को भ्यालु 100 आइसकेपछि त हाम्रो काम सक्यो n1 त आइहाल्छ n1 फाइन्ड आउट गर्नको लागि के गर्ने त इक्वेसन 1 मा लगेर n2 को भ्यालु राख्ने 150 माइनस n2 भनेको कति भयो 100 भर्खरै फाइन्ड आउट गरेका छौँ हाम्रो भ्यालु आइहाल्यो फ्रम इक्वेसन कति त 1 वी हैव n1 इक्वल टु 150 माइनस n2 को भ्यालु 100 राख्यो यहाँ भनेपछि 50 आयो अब मिलाएर लेख्दिउँ नम्बर अफ बोइज भनेको कति भयो 50 एन्ड नम्बर अफ गर्ल्स कति भयो n2 इक्वल टु 100 यसरी सजिलै हामीले यो क्वेसन पनि गर्न सक्यौं 18 नम्बर क्वेसन हेरौँ द एभरेज इन्कम अफ 100 पर्सन्स 100 जनाको एभरेज इन्कम इन अ भिलेज ए एउटा भिलेजको ए भन्ने भिलेजमा 100 वटा मान्छेको एभरेज इन्कम चाहिँ यति छ 3500 छ एन्ड द्याट अफ 150 पर्सन्स त्यही भिलेज नभएर अर्को बी भन्ने भिलेजको के छ त इन्कम एभरेज इन्कम 4000 छ जहाँ 150 जना मान्छेहरू बस्छन् यो भिलेजमा है वाट इज द टोटल इन्कम अफ बोथ भिलेज पुट टुगेदर दुईटै गाउँको इन्कम एकै ठाउँमा राख्ने हो भने कति हुन्छ त टोटल इन्कम भनेर भनिरहेछ टोटल फाइन्ड आउट गर्नुपर्ने छ हामीलाई है एभरेज होइन एभरेज त यहाँ दिइरहेको छ दुईटा छुट्टा छुट्टै गाउँको र छुट्टा छुट्टै गाउँमा छुट्टा छुट्टै नम्बर अफ पर्सन पनि फरक फरक छ भनेपछि हामीले पहिला ए भन्ने गाउँको टोटल इन्कम निकाल्छौँ र सेकेन्डमा बी भन्ने गाउँको टोटल इन्कम निकाल्दिन्छौँ हामीसँग एउटा व्यक्तिको इन्कम 3500 छ भनेर भनिरहेछ भनेपछि 100 वटा व्यक्तिको इन्कम कति हुनुभयो 100 इन्टु 3500 गरेपछि आइहाल्यो त्यस्तै 150 वटा पर्सन भएको गाउँमा एउटा व्यक्तिको आम्दानी 4000 छ भने 150 इन्टु 4000 गर्यो भने टोटल इन्कम आयो अनि यहाँबाट यो दुईटा मल्टिप्लाई गरेर आएको रिजल्ट र यो 150 र यो 4000 मल्टिप्लाई गरेर आएको रिजल्टलाई के गर्ने एड गर्छौँ हामी एड गर्दा बित्तिकै काम खत्तम हुन्छ जस्तो कि यसलाई n1 मान्न सक्छौँ र यसलाई एभरेज भनिसकेपछि x1 को बार मान्न सक्छौँ है x1 को बार त्यस्तै यसलाई चाहिँ n2 मान्दिने र यसलाई चाहिँ समेसन x2 को बार मान्दिने र हामीलाई चाहिएको कुरा के हो त समेसन x चाहिएको हो समेसन x केले दिन्छ त भन्दा यी दुईटालाई जोड्ने हो समेसन x चाहिएको छ भने n1 x1 को बार प्लस n2 x2 को बार गर्यो भने समेसन x आउँछ अब यही मैले मानेको कुरालाई तल लेख्छु ल्याङ्ग्वेजको फर्ममा हेरौँ त यहाँ n1 इक्वल टु 100 x1 को बार इक्वल टु 3500 n2 इक्वल टु 150 x2 को बार इक्वल टु 4000 फर भिलेज ए टोटल इन्कम भनेको कति आयो त n1 x1 को बार दुईटा मल्टिप्लाई गर्ने भनेको थिएँ आयो यति र गाउँ बी गाउँको लागि टोटल इन्कम भनेको n2 इन्टु x2 बार 150 जना
मान्छे भएको गाउँमा एउटा व्यक्तिको आम्दानी 4000 छ भने 150 वटा कति भयो त? दुईटा मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई गर्दा यति आयो। भनेपछि अब दुईटै गाउँको टोटल इन्कम कति हुन्छ त भनेर भनिरहेछ। यो र यो दुईटै जोड दिने, यो रिजल्ट र यो रिजल्ट हामीले जोड्न सक्छौँ। यी दुईटा रिजल्ट जोड्दाखेरि यति भयो रिजल्ट। एकदमै इजी क्वेसन हो। यस्तो क्वेसन त इक्जाममा नआउला तर बुझ्न चाहिँ पर्यो। क्वेसन नम्बर 18 को आईबाट गरौँ। द मेन मार्क्स गट बाई 300 स्टुडेन्ट, 300 जना स्टुडेन्टले प्राप्त गरेको मेन मार्क्स इन द सब्जेक्ट अफ स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्समा प्राप्त गरेको मार्क्स चाहिँ कति छ? 45 छ। द मेन अफ द टप 100 अफ देम, 100 जनाको कति छ त? वाज फाउन्ड टु बी 70 भनेर दिइरहेको छ। एन्ड द मेन अफ लास्ट 100 जनाको कति छ? फेरि 20 पाएका छन् एभरेजमा। वाट इज द मेन अफ द रिमेनिङ 100 स्टुडेन्ट, बाँकी 100वटा, 300वटा थिए स्टुडेन्ट हामीसँग र बाँकी 100वटा स्टुडेन्टको मेन मार्क्स कति फाइन्ड आउट गरे त, कति प्राप्त गरे त भन्ने कुरा छ। अब यसलाई कसरी फाइन्ड आउट गर्ने त? यो पनि कम्बाइन अर्थमेटिक मिनसँग सम्बन्धित क्वेसन हो। यसलाई कसरी गर्ने त? म क्वेसनबाटै पहिला थोरै पोइन्ट आउट गर्छु। यहाँ कसरी त भन्दा हेरौँ है त। जस्तो कि द मेन मार्क्स गट बाई 300 स्टुडेन्ट, 300 स्टुडेन्ट, यो त टोटल नम्बर अफ स्टुडेन्ट भयो। यन इक्वल टु कति भयो? 300। इन द सब्जेक्ट स्ट्याटिस्टिक्स भनेर भनिरहेको छ आर 45 रहेछ भनेपछि यक्स 1 2 को बार भनेको कति भयो? 45 भयो। द मेन अफ अ टप 100 अफ देम, 100वटा टप 100वटा स्टुडेन्टको मेन कति रहेछ? 70 छ भनेर भनिरहेको रहेछ। भनेपछि यसलाई मैले मान्छु यन 1, यो चाहिँ यन 1 भयो। त्यस्तै यो 70 भनेको यक्स 1 को बार मैले यसलाई माने। एन्ड द मेन अफ लास्ट कति त? 100 स्टुडेन्टको कति छ? 20 छ भने मैले यसलाई यन 2 भन्छु नम्बर अफ अब्जर्भेसनलाई, र यसलाई यक्स 2 को बार मानिदिन्छु। त्यस्तै वाट इज द मेन अफ द रिमेनिङ 100 स्टुडेन्ट भनेर भनिरहेको छ। बाँकी रहेका 100 स्टुडेन्टलाई मैले यन 3 मान्छु, किनकि हामीसँग 300 स्टुडेन्ट थिए, यहाँ 100 स्टुडेन्ट गइसके, यता पनि 100 गइसक्यो भने बाँकी 100वटा स्टुडेन्ट बाँकी रहे। यसलाई मैले यन 3 मानेर माने, यो 100लाई मैले यन 3 माने। अब मलाई फाइन्ड आउट गर्नुपर्ने छ यही 100वटा स्टुडेन्टको मिन। यो मिनलाई मैले यक्स 3 को बार भन्दैछु र मलाई यही यक्स 3 को बार फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मलाई वेटेड अर्थमेटिक मिनमा काम गर्दै भएको कारणले गर्दाखेरि मसँग वेटेड अर्थमेटिक मिन र को फर्मुला लगाउँछु। अब त्यो वेटेड अर्थमेटिक मिनको फर्मुला लगाउनुभन्दा अगाडि मसँग यहाँ 3वटा क्याटेगोरिज भएको कारणले गर्दाखेरि टोटल नम्बर अफ अब्जर्भेसनलाई यन इक्वल टु 300 इक्वल टु यन 1 प्लस यन 2 प्लस यन 3 गर्न मिल्ने भयो। अब मैले यहाँ नोट गरेका यी कुराहरूलाई तल ल्याङ्ग्वेजको फर्ममा थोरै मिलाएर लेख्ने प्रयास गर्दैछु। सायद क्वेसन क्लियर भएको होला। अब सेकेन्ड नम्बरबाट जाउँ सोल्युसन। सेकेन्ड नम्बरमा मैले भनेको थिएँ टोटल नम्बर अफ स्टुडेन्ट भनेको 300 भइहाल्यो। यसलाई यन इक्वल टु यन 1 प्लस यन 2 प्लस यन 3 गर्न सक्ने भयो। मेन मार्क्स अफ अ स्टुडेन्ट भनेको यक्स 1 2 को बार टोटलको कति हो त? 45 भनेर भनेको थिएँ, त्यो पनि मैले यहाँ पोइन्ट आउट गर्न मिलिहाल्यो 45। मेन मार्क्स अफ टप 100 स्टुडेन्टको मैले यक्स 1 को बार भनेको थिएँ, त्यो 70 गर्न मिल्यो। त्यस्तै मेन मार्क्स अफ अ लास्ट 100 स्टुडेन्टको कति थियो? यक्स 2 को बार इक्वल टु 20। क्वेसनले दिएको इन्फर्मेसन मैले यहाँ लेखिरहेको छु। मेन मार्क्स अफ द मिडल 100 अथवा लास्ट जे भनौँ, बाँकी रहेका 100 स्टुडेन्टको मार्क्सलाई मैले के डिनोट गरेँ? यक्स 3 को बार। मैले अगाडि पनि सुरुमा डिनोट गरेर देखाएको थिएँ र यसलाई यन 3 मानौँ है। यो 100लाई यन 3 मान्न सकिन्छ। यो 100 भनेको यन 1 हो, यो 100 भनेको यन 2 हो र यो 100 भनेको यन 3 हो। अब हामीसँग कम्बाइन मिन निकाल्ने फर्मुला छ। कम्बाइन मिन कसरी निकाल्न सक्छौ त भन्दा हेरौँ। यक्स 1 2 को बार इक्वल टु यन 1 यक्स 1 को बार प्लस यन 2 यक्स 2 को बार
प्लस n3 x3 को बार बाई n1 प्लस n2 प्लस n3 जतिवटा अब्जर्भेसन छ त्यति नै क्याटेगोरी छुट्याएको छ नि 100 भनेर ती n1 n2 n3 गर्न मिल्यो। अब माथि लेखिसकेका भ्यालुहरू हामीले यसमा लगाएर राख्छौँ। राख्दाखेरि के हुन्छ त हेरौँ त n1 भनेको कति छ यहाँबाट 100 छ इन्टु x1 को बार भनेको 70 छ। त्यस्तै n2 भनेको 100 छ x2 को बार भनेको 20 छ n3 भनेको यहाँबाट 100 छ र x3 को बार भनेको फाइन्ड आउट गर्नुपर्ने छ त्यो कुरालाई यहीँ राखौँ। n1 प्लस n2 प्लस n3 भनेको यहाँबाट यी 300 छ यही 300 यहाँ लगाएर राख्दैछु। अब त यो क्यालकुलेसन गर्ने प्रोसेस मात्र भयो x3 मात्र एक्लै छ अरू सबै नम्बर छ भनेपछि सजिलै फाइन्ड आउट गर्न सक्छौँ। यो सबै क्यालकुलेट गर्दा यति हुन्छ यो र यो मल्टिप्लाई गर्दा यति यसलाई मल्टिप्लाई गर्दा यति आएर बस्यो। मैले यसलाई यतै राखेँ र यिनीहरूलाई सबैलाई यतापट्टि माइनसको रूपमा लैदिसकेपछि योबाट यो घटाउँदाखेरि 4500 भयो यो 100 तल गयो डिभाइड गर्दाखेरि 45 आयो भनेपछि द मिन अफ अ मिडल 100 स्टुडेन्ट इज 45। मध्यम खाली स्टुडेन्टले कति ल्याएका रहेछन् त 45 ल्याएका रहेछन् भन्ने कुरा थाहा भयो। क्वेसन नम्बर 18 को थर्ड क्वेसनबाट सुरु गरौँ। 18 को थर्ड है। अब यसमा भनिरहेको छ थोरै हेरौँ छ क्वेसन बुझौँ पहिला। द मिन मन्थली स्यालेरी पेड टु अल इम्प्लोइज इन अ सर्टेन कम्पनी इज Rs 600। 600 रुपियाँ कुनै एउटा कम्पनीको कि कामदारहरूलाई एभरेज रूपमा दिइन्छ। औसतमा 600 रुपियाँ पेड गरिन्छ स्यालेरीको रूपमा। यो इम्प्लोइजहरू त के हुन सक्छन् मेल पनि हुन सक्छन् फिमेल पनि हुन सक्छन् त्यो कुरालाई नै यहाँ जनाएको छ क्वेसनले। द मिन मन्थली स्यालेरिज पेड टु मेल एन्ड फिमेल वेयर Rs 620 एन्ड रुपिज 520 रेस्पेक्टिभली। फेरि महिला र पुरुष अथवा महिलालाई 620 र 520 कर्मैसँग मन्थली स्यालेरी एभरेजमा दिइँदो रहेछ भने हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ अब्टेन द पर्सेन्टेज अफ अ मेल एन्ड फिमेल इम्प्लोइज इन द कम्पनी। त्यो कम्पनीमा भएका मेल र फिमेलको पर्सेन्टेज सङ्ख्या केमा निकाल्नु पर्यो पर्सेन्टेजमा निकाल्नु पर्यो। यो क्वेसनमा पनि एउटा समग्र रूपमा मिन दिएको छ सम्पूर्ण इम्प्लोइजको। त्यसपछि मेल र फिमेल पनि यहाँभित्र लिइरहेको छ मेल र फिमेलको पनि एभरेज दिइरहेछ भनेपछि यसले क्याटेगोराइज गरिसक्यो भनेपछि हामी के भन्न सक्छौँ यो पनि कम्बाइन मिनको क्वेसन हो भनेर हामी बुझ्न सक्छौँ र कम्बाइन मिनको फर्मुलाकै सहायताले हामीले पर्सेन्टेज अफ अ मेल एन्ड फिमेल निकाल्न सक्छौँ भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। यसको लागि के गरौँ भन्दाखेरि यो 600 छ नि यसलाई थोरै मेटेर मैले अगाडि बढ्दैछु। यो 600 लाई कम्बाइनतर्फ गइसकेपछि यसलाई x12 को बारको रूपमा लेख्न सकिन्छ। त्यस्तै द मिन मन्थली स्यालेरिज पेड टु मेल एन्ड फिमेल मेलको लागि 620 र फिमेलको लागि 520 पेड गर्छ भने यसलाई मेलको लागि x1 को बार भन्न सकिन्छ र फिमेलको लागि x2 को के बार भन्न सक्छौँ। फिमेलको x2 को बार भन्न सक्छौँ। अब हामीलाई पर्सेन्टेज निकाल्नु पर्ने छ। यहाँभन्दा अगाडि पर्सेन्टेजको कुरा गरेको थिइनँ नम्बरको मात्र कुरा गर्थ्यो। पर्सेन्टेज निकाल्न के गर्ने त एउटा n1 पनि छैन n2 पनि छैन कमसेकम एउटा फिमेलको सङ्ख्या भनिदिएको भए त सजिलो हुन्थ्यो नि त्यो पनि छैन। तर पर्सेन्टेजको फर्ममा हामीलाई निकाल्नु पर्ने छ। पर्सेन्टेजको फर्ममा भयो भने हामीलाई झन् सजिलो हुन्छ। हामीलाई के निकाल्नु पर्ने छ यदि n1 भनेको मेलको सङ्ख्या हो र n2 भनेको फिमेलको सङ्ख्या हो भने पर्सेन्टेजको हिसाब केमा गर्छौँ 100 को रूपमा काम गर्छौँ। सो n1 प्लस n2 इज इक्वल टु 100% हामीले भन्न सक्छौँ। के भन्न सक्ने भयौँ n1 प्लस n2 इक्वल टु 100% मान्न सक्ने भयौँ। मानिसकेपछि मैले अगाडि गरिरहेको थिएँ n1 इक्वल टु 100 माइनस 2 पनि गर्न सकिने भयो भनेपछि n1 n2 मा कन्भर्ट गरिदिने
n2 है, यो n2 मा कन्भर्ट गरिदिने र कम्बाइन मिनको फर्मुला लगाउने हो भने हामीलाई चाहिएको n1 र n2 दुईटैको भ्यालु आउँछ। एकचोटि फेरि रिभिजन जस्तो गरौँ। मैले यो कम्पनीका काम गर्ने कामदारहरूको एभरेज स्यालेरी 600 जसलाई x12 को बार माने र फिमेल कामदारहरूको एभरेज आम्दानीलाई मैले x1 को बार र यो मेलको लागि र फिमेलको लागि मैले के मानिरहेको छु, फिमेलको लागि x2 को बार, यिनीहरूको एभरेज इन्कमलाई मैले x2 को बार मानिरहेको छु। र मैले इम्प्लोइजको सङ्ख्या त्यो पनि पर्सेन्टेजमा फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दाखेरि n1 लाई मेल र n2 लाई फिमेल माने, n1 प्लस n2 इक्वल टु 100 माने। पर्सेन्टेजको रूपमा लेख्दा 100 लेख्न पाइयो र n1 लाई 100 माइनस n2 को रूपमा कन्भर्ट गरेर राखेको छु। अब के गर्छु, मैले सरासर फर्मुला लगाइदिन्छु है त। फर्मुलाको रूपमा तल हेरौँ। थर्ड नम्बर क्वेसन। पहिला ल्याङ्ग्वेजको रूपमा के लेखौँ, लेट n1 एन्ड n2 बी द पर्सेन्टेज अफ मेल एन्ड फिमेल इम्प्लोइज इन अ कम्पनी। n1 प्लस n2 इक्वल टु 100 भइहाल्यो। त्यसो भएपछि n1 इक्वल टु 100 माइनस n2 मैले अगाडि पनि भनिसकेको थिएँ यसरी राख्छु भनेर। अनि त्यस्तै मिन स्यालेरी अफ इम्प्लोइज भनेको x1 x2 टोटल भनेको कति हो, 600 हो, त्यसलाई यसरी जनाइयो। मिन स्यालेरी अफ मेल वर्कर मैले अगाडि भनेको थिएँ x1 को बार भनेको 620 भयो। मिन स्यालेरी अफ फिमेल वर्कर कति गर्न सक्ने भयो, x2 को बार इक्वल टु कति भयो, 520। यो सम्पूर्ण इन्फर्मेसनहरू क्वेसनले दिएको नै हो। अब मैले अगाडि नै भनेको थिएँ कम्बाइन मिनको फर्मुला लगाइन्छ भनेर। x12 को बार इक्वल टु n1 x1 को बार प्लस n2 x2 को बार बाई n1 प्लस n2 यो फर्मुला हो। अब माथि भएको सम्पूर्ण डाटाहरू हामीले यहाँ पुट गर्छौँ, अरू केही पनि काम छैन। n1 भनेको हामीले यहाँबाट कन्भर्ट गरेर राखेका छौँ 100 माइनस n2। n1 भनेको 100 माइनस n2 यो राख्नुपर्ने थियो, यहाँ थोरै मिस्टेक गरिएको छ, यसलाई थोरै मिलाउँ है त। यसलाई यहाँबाट म गर्छु। x12 को बार भनेको हामीसँग 600 छ इक्वल टु n1 भनेको 100 माइनस n2 छ इन्टु x1 को बार भनेको 620 छ है, प्लस र n2 भनेको n2 मै राखिदिउँ र x2 को बार भनेको हामीलाई यहाँबाट कति छ, 520 छ, 520 राखिदिउँ बाई n1 प्लस n2 हो। n1 भनेको कति भयो, 100 माइनस, यस्तो गरौँ, 100 माइनस n2 प्लस n2 भनेको त n2 को फर्ममा राखिदिउँ भनेपछि यो n1 र यो n2 कट हुन्छ। यो र यो मल्टिप्लाई गर्दाखेरि यति आइदिन्छ इक्वल टु कति हुने भयो त, 620 अझ यसरी गरौँ, 6 टु मल्टिप्लाई गरौँ है त। कुन कुन मल्टिप्लाई गरौँ, यो र यो मल्टिप्लाई गर्दाखेरि 6 टु 0 0 0 भयो माइनस 6 टु 0 n2 प्लस 520 n2 ठिक छ। अब त यसपछि कुरो यहाँ मिलिरहेको छ, यसपछि कुरो हेर यहीँबाट चाहिँ यही कुरो हेरौँ। यहाँ चाहिँ के गरिएको रहेछ भन्दा अगाडि मैले हेरिनँ राम्रोसँग। यसमा चाहिँ n1 र n2 को भ्यालु, n1 प्लस n2 भनेको 100 पहिले राखिएको छ किनकि n1 र n2 भनेको त 100 हो। आखिरीमा मैले यहाँ बढी गरेँ, कुरो एउटै हो है। n1 प्लस n2 त हामीले 100 मानिसकेका छौँ नि त। आखिरीमा n1 को भ्यालु हामीले फेरि यहाँबाट मिलाएर राखेका थियौँ, 100 माइनस n2 गर्दाखेरि पनि के आउँछ त, कुरो चाहिँ उही हो। यताबाट गर्दा पनि हुन्छ, यसरी गर्दा पनि केही फरक पर्दैन। आखिरीमा लास्टमा आउने इक्वेसन चाहिँ एउटै आउँछ। क्लियर छ होला। अब यो र यो सबट्र्याक्ट गर्दाखेरि माइनस 2000 आयो भने यतापट्टिको यो र यो सबट्र्याक्ट गर्दाखेरि माइनस 100 इन्टु n2 आउँछ। अब यसलाई र यसलाई काट्ने हो भने बाँकी रहेको n2 इक्वल टु 2000 बाई 100 हुने भयो। 0 0 0 0 गर्दाखेरि 20 मात्र। n2 भनेको 20 आयो भने n1
प्लस n2 इक्वल टु 100 थियो, n2 को भ्यालु 20 भयो भने n1 को भ्यालु 80 भइहाल्यो। जुन कुरालाई यहाँ लेखेको छ n1 इक्वल टु 100 माइनस n2 इक्वल टु 100 माइनस 20 इक्वल टु 80। Hence the percentage of a male and female who workers are 80 and 20 respectively। 80% मेल र 20% फिमेल रहेछन्। क्वेसन सकियो है त। यो भिडियोप्रति कुनै गुनासा सल्लाह सुझाव भएमा प्लिज मलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा फेसबुक पेज म्याथ फर यू को इनबक्समा मलाई मेसेज गर्न सक्नुहुन्छ।